गएको सोमबार होलीका दिन कैलालीको चिसापानी पुलबाट कर्णाली नदीमा हाम फाल्दा बेपत्ता भएका युवक मृत अवस्थामा भेटिएका छन्। कैलालीको लम्कीचुवा नगरपालिका तीनका 30 वर्षीय लोकेन्द्र साई गत सोमबार दिउँसो कर्णालीको पुलबाट हाम फाल्दा बेपत्ता भएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको गोताखोर टोलीले खोजी गर्दा बिहिबार टिकापुर स्थित सनकट्टी घाटमा साई मृत भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीले जानकारी दिएका छन्। उनको खोजीका लागि सशस्त्र प्रहरीको वैद्यनाथ बाइनी अतरियाबाट 7 जनाको गोताखोर टोली परिचालन गरिएको थियो। एक्लो छोरा लोकेन्द्र, जो श्रीमती लालाबाला र परिवार बिर्सिएर साथीहरूको लहरमा कर्णालीमा हाम फालेका थिए। खोजी गर्न बुधबारदेखि रानी जमरा सिंचाई योजनाको नहर नै बन्द गरिएको थियो। सोमबार दिउँसो कर्णाली पुलबाट हाम फालेका 17 जना मध्ये साई मात्र नदीमा डुबेर बेपत्ता भएका थिए। हाम फाल्ने अन्य व्यक्ति पौडी खेलेर बाहिर निस्केका थिए। पुलबाट हाम फाल्नु अघि उनीहरूले चिसा पानीमा मदिरा सेवन गरेको खुलेको प्रहरीले जनाएको छ। पुलबाट कर्णालीमा हाम फाल्ने सबैजनाले शरीरको माथिल्लो भागको लुगा फुकालेका थिए। प्रहरीले उनीहरूलाई रोक्न खोजे पनि सामूहिक तस्विर खिच्ने भन्दै चिसा पानी बजारबाट पुलतर्फ निस्किएका थिए। कर्णालीमा हाम फाल्नेहरू 17 देखि 40 वर्षसम्मका छन्। उनीहरू होली खेल्दै चिसा पानी बजार पुगेका थिए। दैलेख जिल्लाको 8 बिस्कोट नगरपालिका तोलीपाटा पुर्ख्यौली घर रहेका उनी कैलाली चिसा पानी बस्दै आएका थिए। उनी चिसा पानी बजारमा तरकारी पसल चलाउँदै आएका थिए। उनकी श्रीमती छन्। 4 वर्षका एकजना छोरा र 1.5 वर्षकी एकजना छोरी पनि रहेको छन्। आफूमै आश्रित आमा बुवा, श्रीमती र छोराछोरी भुलेर लोकेन्द्र साथीहरूको लहरमा देखासिकी गर्दै कर्णाली पुलबाट हाम फालेका थिए, तर किनारामा तैरिन र घर फर्कन सकेनन्।